इथियोपियन एयरलाइन्सको बोइङ 737 विमान दुर्घटनामा परेको छ। केन्याको राजधानी नैरोबी तर्फ उडेको उक्त विमानमा 141 जना यात्रु र 8 जना चालक दलका सदस्य गरी कुल 157 जना रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। इथियोपियाको राजधानी आदिस आबाबाबाट केन्याको नैरोबीका लागि उडेको उक्त विमान उडेको केही मिनटमा नै दुर्घटनामा परेको बताइएको छ। फ्लाइट नम्बर ET-302 भएको उक्त बोरिङ इथियोपियाली राजधानी अदिस आबाबादेखि 32 किलोमिटरको दूरीमा रहेको बिस्टोनेर दुर्घटनाग्रस्त भएको विमान सेवा कम्पनीले जनाएको छ। कम्पनीले दुर्घटनाग्रस्त विमान बोइङ 737-800 रहेको र यसको दर्ता नम्बर ET-AVJ रहेको जनाएको छ। विमान सेवाले दिएको जानकारी अनुसार उक्त विमान राजधानी आदिस आबाबा स्थित बोले अन्तर्राष्ट्रिय विमानस्थलबाट स्थानीय समयअनुसार बिहान 8:38 उडेको थियो र त्यसको केही मिनटपछि नै 8:44 उक्त विमानको टावरसँगको सम्पर्क विच्छेद भएको जनाइएको छ।